योभन्दा अघिल्लो क्लासमा तपाईहरुलाई मैले सेटसँग सम्बन्धित फर्मुलाहरुको बारेमा एक्सप्लेन गरेको थिएँ। आज म तपाईलाई एउटा प्रश्न गरेर देखाउँछु। यहाँ दुई तीनवटा प्रश्न हामी गर्छौं जसले गर्दा तपाईहरुलाई यहाँ प्रब्लम गर्न समस्याहरु गर्न चाहिँ अप्ठ्यारो नपरोस्। र आज मैले एउटा प्रश्न दिएको छु। प्रश्न यहाँ तपाई आफ्नो स्क्रिनमा हेर्दै हुनुहुन्छ। एउटै इलेक्सनमा दुईजना क्यान्डिडेट छन्। एउटा इलेक्सनमा दुईजना क्यान्डिडेट भन्नुबित्तिकै हेर्नुस् है, क्वेशन बुझ्नुस् तपाईले राम्ररी। एक्स र वाई दुईटा क्यान्डिडेटहरु छ। अब यो एक्स क्यान्डिडेट मानौ यो कुनै एउटा पार्टीको क्यान्डिडेट भयो, यो अर्को एउटा पार्टीको क्यान्डिडेट भयो। मानौ यो चाहिँ तपाईको कांग्रेसको भयो, यो चाहिँ तपाईको राप्रपा भयो। दुईटा पार्टीहरु छ यहाँनिर, एउटा कांग्रेसबाट भिडिरहेछ, एउटा राप्रपाबाट भिडिरहेछ मानौ है। त्यसपछि के भनिरहेछ क्वेशनले भने देयर वेयर 27,900 भोटर्स इन द भोटर लिस्ट। त्यो भोटर लिस्टमा चाहिँ जम्मा यो एउटा भोटर लिस्ट छ। यो भोटर लिस्टमा ए बी सी डी गर्दै यहाँनिर तपाई हाम्रो नामहरु लेखिएको छ। अब यो भोटर लिस्टमा जम्मा नाम कति जना लेखेको रहेछ भन्दाखेरि यहाँ क्वेशनले भने अनुसार 27,900 भोटर्सहरु छन्। भन्नुको मतलब चाहिँ यो 27,900 ले चाहिँ तपाईको भोट कास्ट गर्ने हो। अब यसले चाहिँ जुन यो नगरपालिकाको चुनाव भइरहेछ, यो नगरपालिकाको चुनावमा एक्स क्यान्डिडेटलाई जिताउने कि वाई क्यान्डिडेटलाई जिताउने भन्ने अधिकार, यो अधिकार चाहिँ 27,900 लाई दिएको छ। अब यो 27,900 मा जो कोही पनि पर्न सक्छ। यहाँ एबीसीडी यहाँ भोटर लिस्टमा नाम छ, त्यही नाम भएको 27,900 मध्येमा भोट दिने हो। अब के भन्दै छ फेरि भने and they were allowed to cast vote for a single candidate। अब फेरि एउटा के नियम बनाइयो भन्दाखेरि यो 27,900 जनाले भोट चाहिँ दिन पाउँछ, तर कम्तीमा एक जनालाई मात्र दिनु पर्यो। एक जनालाई मात्र है, यो एक जनालाई मात्र दिनु पर्यो यसले भोट, एक जनालाई दिनु पर्यो। अब त्यो एक जना भनेको एक्स लाई दिने हो भने वाई लाई दिनु भएन, वाई लाई दिने हो भने एक्स लाई दिनु भएन। यो एक्स क्यान्डिडेटलाई जिताउनु छ भने एक्स लाई नै दिनु पर्यो, वाई लाई दिनु छ भने वाई लाई मात्र छाप लाउनु पर्यो। अब भन्नुको मतलब चाहिँ अब तपाईको चुनावको जुन पेपर आउँछ, ब्यालेट पेपर आउँछ, त्यो ब्यालेट पेपरमा त एक्स र वाई दुईटै हुन्छ, सँगै हुन्छ। अब यसरी तपाईको एक्स लाई छाप दिने हो कि अब यहाँ एक्स को छाप हुन्छ, अब एक्स र वाई त नाम हुँदैन, यहाँनिर छापहरु हुन्छ। अब यो छापहरु मध्येमा चाहिँ तपाईले चाहिँ कसलाई दिनु पर्यो त, कि त एक्स लाई दिनु पर्यो कि त वाई लाई दिनु पर्यो। अब मानौ यहाँनिर चाहिँ छाप छ है, यहाँ गाई छाप छ, यहाँनिर रुख छाप छ। अब रुखलाई दिनुभयो र रुखलाई पनि दिनुभयो, गाईलाई पनि दिनुभयो। यहाँ सपोज गाईको नक्सा मलाई बनाउन आउँदैन, गाईको नक्सामा तपाईले चुनाव दिनुभयो भने तपाईको भ्यालिड भयो, यो भोट भ्यालिड भयो, काउन्टिङमा आयो है। त्यसको पनि मापदण्ड छ। अब यो रेखाभित्र आउनु पर्यो, त्यो कुरा यहाँ छैन। अर्को कुरो के हो भने यदि तपाईले गाईलाई भोट दिनुभयो भने रुखलाई भोट दिन पाउनु भएन। अनि फेरि कि त तपाईले रुखलाई भोट दिनुभयो भने गाईलाई दिन पाउनु भएन। अब यदि तपाईले झुकेर हैन म गाईलाई पनि जिताउँछु रुखलाई पनि जिताउँछु भनेर भोट दुईटैमा दिने पनि हुन्छ नि त क्वेशनमा। अब त्यस्ताहरुलाई के गर्ने तपाई आफै विचार गर्नुस् त। एक जनालाई मात्र भोट दिने हो भने दुई जनालाई भोट दिएको त त्यो त अर्थ नपर्त गोविन्द गाई हुन्छ। अब न रुखलाई फाइदा हुन्छ न गाईलाई फाइदा हुन्छ। त्यसकारण त्यस्तो भोटरहरुलाई चाहिँ दुवैमा भोट दिनेहरुलाई चाहिँ अलगै गन्तीमा भयो। अब फेरि हेर्नुस्, they were allowed to cast vote for single candidate। 11,340 people cast vote for x। x लाई मात्र है, यो x भन्नेलाई मात्र चाहिँ कति जनाले भोट दिएछन् त 11,340 ले भोट दियो। यसको मतलब के भयो भन्दाखेरि यो x ले एउटा कुरा यहाँ के लुक्यो भन्दाखेरि यो 11,340 ले x लाई मात्र भोट दियो भनेर खुलाएन क्वेशनले। तर सुरुमै के खुलाइदियो भन्दाखेरि क्वेशनले एउटा क्यान्डिडेटले एक जनालाई मात्र भोट दिन पाउँछ भन्नुबित्तिकै कि त x लाई मात्र दिन्छ कि त y लाई मात्र दिन्छ। त्यो अवस्थामा के भयो भन्दाखेरि 11,340 जसले x लाई भोट दियो भनेको त्यसले x लाई मात्र दिएको हो नि त। त्यसले x लाई मात्र दिएको
किनभने अब यहाँ हेर्नुहोस् है, तपाईँको मानव एक्स को लागि तपाईँले एउटा गोलो बनाउनु भयो, वाई को लागि अर्को गोलो बनाउनु भयो, बुझ्नुहोस् है। यो अब यदि यो 11,340 लाई तपाईँले यो समग्र बुझ्नुभयो भने त के हुन्छ भन्दाखेरि भेन डायग्राममा यो पाटोले चाहिँ वाईलाई पनि टच गरेको छ नि त। यो पाटोलाई हामी के भन्छौँ भन्दाखेरि एक्सलाई पनि भोट दिने वाईलाई पनि भोट दिने भन्नु पर्यो, एक्सलाई पनि भोट दिने वाईलाई पनि भोट दिने भन्नु पर्यो। अनि भोटको सिलसिलामा के भयो भन्दाखेरि एकजनालाई मात्र भोट दिने हो भने यो 11,340 जनाले जसले एक्सलाई भोट दियो भन्नुको मतलब चाहिँ एक्सलाई मात्र भोट दियो, यो ओन्ली एक्स भयो है, यो ओन्ली एक्स भयो 11,340। कुरो बुझ्नुभयो नि। अब सुरुमै तपाईँलाई कन्डिसन दिएको कारणले गर्दाखेरि तपाईँहरू नझुक्किनु होला। यो चाहिँ अब नम्बर अफ एक्स इक्वल्स टु 11,340 लेखिदिनु भयो भने चाहिँ रङ हुन्छ। किन भन्दाखेरि एउटा क्यान्डिडेटले एकजनालाई सिंगल क्यान्डिडेटलाई भोट दिने हो, त सिंगल क्यान्डिडेटलाई भोट दिने हो भने के भयो भन्दाखेरि कि त एक्सलाई मात्र दिनु पर्यो, ओन्ली एक्सलाई दिनु पर्यो, कि त ओन्ली वाईलाई दिनु पर्यो। त्यसकारण यो ओन्ली एक्स चाहिँ 11,340 भयो। त्यसरी नै फेरि क्वेशनले के भनिरहेछ भने 13,500 people cast for Y। अब Y लाई चाहिँ कति जनाले भोट दियो त? Y लाई यहाँ ठाउँ पुगेर मैले यही लेखिदिए। नम्बर अफ Y लाई चाहिँ 13,500 ले भोट दिए। अब यो नम्बर अफ Y भन्नु मिलेन, किनभने एउटा क्यान्डिडेटलाई मात्र दिनुपर्ने हो। त्यसकारण यसलाई के बुझ्नु पर्यो त? नम्बर अफ ओन्ली Y बुझ्नु पर्यो। त्यसरी नै 1260 people cast vote even for both। अब त्यस्ता हुन्छ नि त, मैले भने नि अघि नै। अब यहाँ रुखलाई पनि चढाउने गाईलाई पनि चढाउने खालका हुन्छ नि त। अब यहाँ रुखलाई पनि छाप लगाइदियो, गाईलाई पनि छाप लगाइदियो है, त्यस्तो खालको क्यान्डिडेट रहेछ भन्नुको मतलब अब त्यो चाहिँ कहाँनिर जान्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो सबैभन्दा। अब एक्सले चाहिँ मानु यो एक्स क्यान्डिडेट भयो, एक्स क्यान्डिडेटलाई भोट दिने ठाउँ, यो वाई क्यान्डिडेटलाई भोट दिने ठाउँ। जब हामी सेट्सको लङ क्वेसन गरिरहेछौँ भने हाम्रो क्वेसन जहिले पनि केसँग रिलेटेड हुन्छ? ओभरल्यापिङ सेटसँग रिलेटेड हुन्छ। बुझ्नुहोस् है, जेसुकै क्वेसन आओस्, एबिसिडी जेसुकै आओस्, तर तपाईँहरूले बुझ्नै पर्ने कुरो चाहिँ के हो भने सेट्सको लङ क्वेसन गर्दाखेरि ओभरल्यापिङ सेट्स आउँछ। ओभरल्यापिङ सेट भनेको एउटा सेटले अर्को सेटलाई ओभरल्याप गरेको हुन्छ, त कमन पार्ट हुन्छ भन्न खोजेको है। ढाँचा चाहिँ हाम्रो यही हो। अब यसमा के आयो भन्दाखेरि यहाँनिर ओन्ली एक्स आयो, दुईटैलाई पनि आयो, अनि ओन्ली वाई आयो। अब यहाँ नहुने पनि हुन्छ नि त। अब कुरो के भयो भन्दाखेरि अब यहाँनिर हामीले यसको कुरा गर्यौँ, यसको कुरा गर्यौँ, यो पाटोको कुरा गर्यौँ, यो पाटोको कुरा गर्यौँ। त अब यो पाटोले के जनायो भन्दाखेरि यो पाटोले चाहिँ एक्सलाई पनि भोट दियो, वाईलाई पनि भोट दियो भन्ने जनायो। त्यसकारण यहाँ क्वेसनले के भन्यो भन्दाखेरि 1260 यो मान्छेले दुवैलाई भोट दियो भनेपछि यो यहाँनिर इन्डिकेट गर्यो नि त। 1260 ले कहाँनिर इन्डिकेट गर्छ भन्दाखेरि यहाँनिर गर्यो। अब यो एक्स को लागि भोट हो, यो वाई को लागि भोट हो, अनि दुईटैको लागि भोट भनेपछि यहाँनिर पर्यो। त्यसकारण यो 1260 लाई हामी के भन्नु पर्यो भन्दाखेरि नम्बर अफ एक्स इन्टरसेक्सन वाई लेख्नु पर्यो 1260। अब फेरि अर्को कुरा बुझ्नुहोस् है। त्यसो भए यहाँ बाहिरपट्टि आउने चाहिँ नन सर्कुलर पार्ट चाहिँ के हो त भन्दाखेरि नन सर्कुलर पार्ट भनेको एक्सलाई पनि भोट नदिने, वाईलाई पनि भोट नदिने, कसैलाई पनि भोट नदिनेहरू चाहिँ यहाँ आउँछ नि त। अब फेरि क्वेसनले हामीलाई के भन्यो भन्दाखेरि इलुस्ट्रेट दिस इन्फर्मेसन इन अ भेन डायग्राम। यस समस्यालाई हामीले भेन डायग्राममा प्रस्तुत गर्नु पर्यो 1 नम्बरमा। 2 नम्बरमा हामीलाई के भन्दैछ भने फाइन्ड द नम्बर अफ पिपल हु डिड नट कास्ट भोट। हेर्नुहोस् है, अब कतिजनाले चाहिँ भोटै दिएन भन्दैछ। अब एक्सलाई पनि दिएन, वाईलाई पनि दिएन भन्नु बित्तिकै त्यो त यो सर्कुलर, मैले तपाईँलाई अघिल्लो भिडियोमा के भनेको छु भने सर्कुलर पार्टले चाहिँ अब यहाँ भोट दिने कुरा हो भने त सर्कुलर पार्टले के जनायो भन्दाखेरि भोट दिनेहरूको सङ्ख्या जनायो, चाहे त्यो एक्समा दियोस्, चाहे त्यो वाईमा दियोस्, चाहे एक्स र वाई दुईटैमा दियोस्। अब निर्वाचन आयोगले त हेर्छ नि त कतिजनाले जम्मा भोट दियो त भन्दाखेरि भोट दिने
उसले त गल्ती गरेर निकाल्नु पर्यो। अनि कतिजनाले भोट दिएन भनेर पनि निकाल्नु पर्यो। अनि कतिवटा भोट चाहिँ बदर भए, इनभ्यालिड भए, अथवा त्यो ढाँचा पुर्याएर गरेनन्, गल्ती गरे भन्ने कुरा पनि हुन्छ। त्यसकारण यो अब यहाँ के आयो भन्दाखेरि क्वेसनले तपाईँलाई के सोधिदियो, फाइन्ड द नम्बर अफ पिपुल हु डिड नट कास्ट भोट। हु डिड नट कास्ट भोट भनेपछि भोटै नदिने, यहाँ त भोट दिनेहरूको कुरा मात्र भयो। भोट नदिने भन्ने बित्तिकै नन सर्कुलर पार्ट हो। जहिले पनि नन सर्कुलर पार्ट हो भने यसलाई हामी कम्प्लिमेन्ट भनेर बुझ्नुहोस्। जहिले पनि है, जहिले पनि नन सर्कुलर पार्टको नोटेसन आयो भने कम्प्लिमेन्ट भन्नुहोस्, र सर्कुलर पार्ट भित्रको दुईटै जना आयो भने चाहिँ इन्टरसेक्सन बुझ्नुहोस्। अब ढिला नगरिकन हामी फेरि अगाडि जाउँ। फाइन्ड द नम्बर अफ भ्यालिड भोट्स पनि भनिएको छ। भ्यालिड भोट्स भनेको के त भन्दाखेरि कति भोटहरू चाहिँ भ्यालिड भए भन्दैछ, बदर भएन भन्दैछ है। अब बदर नहुनको लागि त के गर्नु पर्यो त, सिंगल क्यान्डिडेटलाई मात्र भोट दिनु भनेको छ। अब एक्सलाई मात्र भोट दिनु पर्यो कि त वाइलाई मात्र भोट दिनु पर्यो। अनि यो दुईटालाई त भोट दिनु भनेको थिएन नि त। अघि क्वेसनले हामीलाई के भन्नु त भन्दाखेरि यहाँ तपाईँलाई तेस्रो लाइनमा हेर्नुहोस्, दे वेयर अलाउड टु कास्ट भोट फर सिंगल क्यान्डिडेट है। एउटा क्यान्डिडेटलाई मात्र भोट दिन पाइन्छ भन्नु, दुईटै क्यान्डिडेटलाई भोट दिन पाइँदैन भन्नु। अब जुन कुरो उसले निर्वाचन आयोगले भनिदिएको छ, इलेक्सन कमिसनले भनिदिएको छ नगर्नु भनेर, त्यो कुरा त उसले काउन्टिङमा गर्दैन। त्यसकारण चाहिँ अब भ्यालिड भोट्स भनेको के भयो त भन्दाखेरि भ्यालिड भोट्स, अब कुन कुन भोट चाहिँ भ्यालिड हुने भयो भन्दाखेरि एउटा यो भोट भ्यालिड हुने भयो जसले ओन्ली एक्सलाई दियो, र अर्को जसले वाइलाई मात्र दियो त्यो मात्र भ्यालिड हुने रहेछ, ओन्ली वाइ। यो कुनै फर्मुला होइन, यो कन्डिसन अनुसार बन्ने कुरा हो। तपाईँहरूले यसलाई यो फर्मुलै हो भनेर चाहिँ नबुझ्नु होला। यसलाई के बुझ्नुहोस् भने यहाँ सिंगल क्यान्डिडेटलाई मात्र भोट दिनु भनेको हुनाले हामीले यो चाहिँ इन्क्लुड गरेनौँ। किनभने सिंगल क्यान्डिडेट भनेको कि त एक्स मात्र कि त वाइ मात्र। त्यसकारण एक्स मात्र भनेको ओन्ली एक्स प्लस ओन्ली वाइ, यो झिक्नु भन्यो हामीलाई। अब हामी सिधा सिधी सल्भिङतिर जाउँ। तपाईँलाई यो प्रश्न मैले सल्भ गरेर वास्तवमा चाहिँ जुन फर्मुला हामीले लेख्यौँ त्यो फर्मुलालाई कसरी युटिलाइज गर्ने, यो च्यानलबाट भुवन सरले चाहिँ खालि फर्मुला मात्र एक्सप्लेन गर्नुभयो, सल्भिङ गरिदिनु भएन भन्ने गुनासोहरू पनि मलाई फोन कलबाट आएको हुनाले र मेरो पुराना विद्यार्थीहरूले पनि सर यसरी चाहिँ बनाइदिनुहोस् भन्ने फिडब्याक दिएको कारणले म सम्पूर्ण ती विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र सबैको फिडब्याकलाई नै मैले समावेश गर्ने। तपाईँहरूसँग कुनै फिडब्याक छ भने मेरो च्यानलको तलपट्टि कमेन्ट बक्समा गएर कमेन्टमा गरेर लेख्नु होला, ताकि मैले आउँदो भिडियोहरूलाई यसरी नै सुधार गर्न सकूँ। र अहिलेसम्म यदि मेरो च्यानललाई तपाईँले हेर्दै मात्र हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा गएर सब्सक्राइब गर्नुहोस्। त्यसको छेउमा बेल बटनलाई क्लिक गरेर अलमा पनि प्रेस गर्न नबिर्सिनुहोस्, जसले गर्दा मैले अपलोड गरेको सबै भिडियोहरू तपाईँ माझमा आओस् र तपाईँको सिक्ने चाहनालाई म पुरा गर्न सघाउन सकूँ भन्ने उद्देश्यका साथ यो च्यानलको निर्माण भएको। तपाईँहरूलाई फेरि हामी अब समय खेर नफालिकन हामी यसको सल्भिङतिर जाउँ। अब यहाँनिर हेर्नुहोस् है, तपाईँले सबैभन्दा सुरुमा के गर्नु पर्यो भन्दाखेरि सोल्युसन लेख्नुहोस्, सोल्युसन लेखिदिनुहोस् सबैभन्दा सुरुमा। त्यसपछि हामीलाई के भन्यो भन्दाखेरि एक्स क्यान्डिडेट र वाइ क्यान्डिडेट भनेको छ नि त हैन। अब क्वेसनमा हेर्नुहोस् है, हामीले के सपोज गर्नु पर्यो भने इन एन इलेक्सन अफ म्युनिसिपालिटी टु क्यान्डिडेट्स एक्स एन्ड वाइ स्टुड फर द पोस्ट अफ मेयर। यो एक्स र वाइ चाहिँ के को लागि उभिएको रहेछ त, मेयरको लागि उभिएको रहेछ है, मेयरको उम्मेदवार रहेछ। 27,900 voters in the voter list and they were allowed to cast vote for single candidate. 11,350 people cast vote for X. अब यहाँ
let the people let the votes casted for x be x है। जसले x को लागि भोट कास्ट गरेको छ त्यसलाई x ले डिनोट गर्दियौ एन्ड y be y भनेको जसले x को लागि भोट कास्ट गरेको छ त्यसलाई क्यापिटल X ले डिनोट गर्दियौ र जसले y को लागि भोट कास्ट गरेको छ त्यसलाई y ले डिनोट गर्दियौ। त्यसपछि हामी केमा आयौं भन्दाखेरि देन नम्बर अफ u इक्वल्स टु अब u भनेको टोटल कति जना भोटर लिस्टमा नामहरु छन् 27900 जनाको नामहरु छ। त्यसपछि 11340 people cast vote for x भनेको छ नि त त्यो मैले अघि नै भनिसके तपाईलाई एक्सप्लेन गरिसकेको छु। ओन्ली x 11340 भयो। त्यसरी नै ओन्ली y यो ओन्ली y किन भयो भन्ने कुरा मैले अघि नै भने तपाईलाई 13500 यसरी नै नम्बर अफ x इन्टरसेक्सन y 1260 भयो। अब यसलाई हामीले एक नम्बरमा के देखाउनु पर्यो भन्दाखेरि भेन डायग्राममा देखाउनु पर्यो। शोइङ इन अ भेन डायग्राम। धेरै लामो भाषा लेखिराख्नु पर्दैन, भाषा यस्तो लेख्नुस् जसले चाहिँ तपाईले गर्दै गरेको कुरा चाहिँ स्पष्टको साथ एक्जामिनरलाई देखियोस् र उहाँहरुलाई मार्क्स दिन सजिलो होस्, वातावरण बनाउनुहोस्। अब यसलाई भेन डायग्राम बनाइदिनुहोस्। मैले यहाँ सानो भेन डायग्राम बनाए तर तपाईहरुले ठूलो भेन डायग्राम बनाउनुहोस् किनभने यो भेन डायग्राममा 4 मार्क्समा चाहिँ 2 मार्क्स यसैको हुन्छ है प्राय 2 मार्क्स यसको हुन्छ अथवा 2 मा अलिकति तलमाथि पनि हुन सक्छ। 2 भन्दा माथि चाहिँ जाँदैन, 2 भन्दा अलिकति तल 1.5 सम्म आउन सक्छ। अब सब क्वेशन बढी छ भने x यो y यो x भयो यो y भयो। अब यहाँनिर कम्प्लिमेन्ट त हामीलाई थाहा छैन, x युनियन y कम्प्लिमेन्ट हामीलाई थाहा छैन। नम्बर अफ u हामीलाई थाहा छ 27900 भयो। अब यहाँनिर हेर्नुस् मैले के भनेको थिएँ भने अघिल्लो भिडियोमा पहिला इन्टरसेक्सन पोस्ट गर्नुहोस् भनेको थिएँ हैन। इन्टरसेक्सन पोस्ट गरिहाल्नुस् ल 1260। त्यसपछि यहाँनिर आयो। अब यहाँनिरको चाहिँ मैले के भनेको थिएँ अघिल्लो भिडियोमा भनिसकेको छ 11340 यो x थियो भने यहाँ ओन्ली थिएन भने चाहिँ यो माइनस गरेर लेख्नु पर्थ्यो, ओन्ली झिक्नु पर्थ्यो हामीले। तर यहाँ अलरेडी चाहिँ ओन्ली छ नि त 11340 अलरेडी ओन्ली भएको कारणले गर्दा यसलाई 11340 डाइरेक्टली हामी पोस्ट गर्छौं। तर यसको सट्टामा नम्बर अफ x लेखेको थियो भने हामी के गर्थ्यौं भन्दाखेरि मानौ 11340 यस्तो थियो भने हामी के गर्थ्यौं भन्दाखेरि 11340 यसबाट 1260 घटाएर जति आउँछ त्यो चाहिँ यहाँ लेख्थ्यौं है। त्यो सिचुएसनलाई यहाँ ओन्ली छैन, ओन्ली नभएको सिचुएसनमा चाहिँ इन्टरसेक्सन माइनस गरेर लेख्नु पर्छ। तपाईहरुले सम्झिनुहोस्। अब यतापटि कति आयो हेर्नुस् त 13500 आयो। अब के याद गर्नुस् भने भेन डायग्राम बनाउँदाखेरि सर्कुलर पार्ट र नन सर्कुलर पार्ट जोडेर चाहिँ टोटल सँग इक्वल हुन्छ। सर्कुलर पार्ट भनेको युनियन प्लस कम्प्लिमेन्ट है। भोट दिनेहरू र नदिनेहरू, भोट दिनेहरू यहाँ छन्, भोट नदिने यहाँ छ। भोट दिने प्लस नदिने इक्वल्स टु जम्मा हुन्छ। त्यसकारण अब यो सबै जोड्नुस् त, यो जोडेर भन्नुस् कति हुन्छ 11340 1260 13500 यो सबै जोड्दिनुस् त कति भयो भन्दाखेरि 00 64 10 3 2 5 5 5 10 10 1 11 2 3 3 3 6 अनि यो 2 को 2 भयो। फेरि एकचोटी हामी रुजु गरिहालौं। जहिले पनि तपाईहरु एडिसन गरिसकेपछि क्याल्कुलेटरबाट गरे पनि एकचोटी चाहिँ रिप्ले गरेर चाहिँ हेर्नुस् किनभने त्यहाँनिर के मिस्टेक हुन सक्छ है। 0000 भएको 6410 को 0 हात लागि 1
3 1 4 4 2 6 6 5 11 को 1 यहाँ 1 आयो 1 1 2 2 1 3 3 3 ले 6 यहाँ आएन केही पनि आएन यहाँनिर 1 1 2 26,100 भयो। त 26,100 भयो तर हुनुपर्ने चाहिँ कति हो त यहाँ हेर्नुस् है 26,100 भयो तर हुनुपर्ने चाहिँ कति हो त हाम्रो 27,900 हो नि त। कति थप्नु पर्यो हेर्नुस् त यहाँनिर 800 थप्नु पर्यो 100 र 800 ले गर्दा 900 हुन्छ अनि यहाँनिर कति थप्नु पर्यो त 1 थप्नु पर्यो 1 ले 8 ले 9 भयो 6 र 1 ले 7 भयो 1800। तपाईलाई सुरुमै भेन डायग्राम सोधेको छ भेन डायग्राम जुन नम्बरमा सोधेको छ त्यही नम्बरमा गरिदिनुस्। अब तपाईले मैले चाहिँ यसरी निकाले तपाईले कसरी पनि निकाल्न सक्नुहुन्छ भने यो बाटो कति हो त भन्दाखेरि यो बाट यो माइनस गरिदिनुस् यहाँ लेखिदिनुस् यो बाट यो माइनस गरेर यहाँ लेख्नुस्। अब हाम्रो भेन डायग्रामको काम पनि सकिएको छ आशा छ तपाई अहिले सम्म बुझ्दै हुनुहुन्छ। यसरी नै हामी भेन डायग्रामको मूल सल्भिङ सकिसकेको छ। अब 2 नम्बरतिर जाउँ हामी। 2 नम्बरमा तपाईहरुले चाहिँ यसरी नगर्नुस् सिरियली गर्नुहोस्। तपाईहरुको कपी चेक गर्दा मैले एसएलसी को पेपर पनि चेक गर्दाखेरि के पाए भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरुले चाहिँ यसरी गर्दै अनि राइट साइडतिर खाली ठाउँ छ भन्दै अनि धर्का तान्दिनुहुन्छ अनि सुई गर्नुहुन्छ त्यसरी नगर्नुहोस्। त्यसरी चाहिँ त्यो प्रपरमा मार्किङ भएन है यसरी गर्नु पनि हुँदैन। तपाईहरु ए को लागि ए प्लस को लागि सोच्नुपर्छ राम्रो भन्दा राम्रो मार्क्स ल्याउनेतिर लाग्नुपर्छ। अब हाम्रो अर्को प्रश्न के थियो भन्दाखेरि फाइन्ड द नम्बर अफ पीपल हु डिड नट कास्ट भोट भनेपछि हामीले त यहाँ पाइसक्यौं त 1800 पाइसक्यौं। अब जसले बुझ्नै भएको छैन उहाँहरुले चाहिँ के लेखिदिँदा पनि भयो भन्दाखेरि फ्रम द भेन डायग्राम भनेर यो लेख्दा हुन्छ तर त्यसले चाहिँ फुल मार्क्स चाहिँ आउँदैन। त्यसकारण फुल मार्क्स पाउनको लागि फेरि के गर्नुस् भने बाइ युजिङ फर्मुलामा अब नम्बर अफ यु इक्वल्स टु मैले दुईटा फर्मुला दिएको छु नम्बर अफ यु को एउटा ओन्लीमा छ एउटा ओन्लीमा छैन। त्यसकारण ओन्ली x प्लस ओन्ली y प्लस इन्टरसेक्सन नदेखिने जस्तो छ प्लस x इन्टरसेक्सन y प्लस नम्बर अफ x युनियन y कम्प्लिमेन्ट। अब दुईतिर भ्यालु राखिदिनुहोस् त 27,900 इक्वल्स टु 11,340 प्लस 13,500 प्लस इन्टरसेक्सन 1260 प्लस अब कम्प्लिमेन्ट दिएको छैन त्यसकारण यसलाई साट्दिनुहोस्। अब यो सबै नम्बर एकातिर ल्याउनुहोस् त घुरी किन जोडी राख्नुहुन्छ यहाँ फेरि जोडो अनि फेरि यता ल्या त्यसो किन गर्नुहुन्छ सिधै एकैचोटी नम्बरलाई यतातिर ल्याउनुहोस् माइनस 11,340 माइनस 13,500 माइनस 1260 मेरो उतापट्टि ठाउँ नभएको कारणले मैले इक्वल्स टु नम्बर अफ x युनियन y कम्प्लिमेन्ट लेखे। देयरफोर नम्बर अफ x युनियन y कम्प्लिमेन्ट इक्वल्स टु कति आयो सबै गरेर हेर्नुहोस् त ठ्याक्कै 1800 आउँछ। अब यसलाई के लेख्नु पर्यो भन्दाखेरि 1800 people did not cast vote votes यो भोटै नदिने चाहिँ कति जना रहेछ त 1800 जना रहेछ। अब यसरी नै फेरि हामी तेस्रो नम्बरतिर जाउँ। फाइन्ड द नम्बर अफ भ्यालिड भोट्स भनेको छ कति भोटहरु चाहिँ भ्यालिड भए गन्तीमा आए भनेको है बदर भएन भनेको। अब बदर नहुने भनेको त यहाँ त सिंगल क्यान्डिडेटलाई भोट दिने हो। सिंगल क्यान्डिडेटलाई भोट दिने भन्नुको मतलब चाहिँ कुन भोट बदर हुँदैन त यो त दिदै दिएन यसको त कुरै नगरौँ र यो त ठीक छ यो पनि ठीक छ तर त्यहाँ दुवैलाई भोट दिनु त भनेको थिएन क्वेशनले त्यसकारण यो हटाइदिनु पर्यो ओन्ली x प्लस ओन्ली y। अब हामी तेस्रो नम्बरतिर आयौं।
प्रत्येक एन्सरको क्लोजिङ एन्सर अनिवार्य हुन्छ। तपाईले क्लोजिङ एन्सर लेख्न नबिर्सिनुहोस्। 3 नम्बरमा नम्बर अफ भ्यालिड भोट्स। भ्यालिड भोट्स भनेको नम्बर अफ ओन्ली एक्स, एउटा क्यान्डिडेटले मात्र भनेको छ नि त, प्लस नम्बर अफ ओन्ली वाइ। ओन्ली एक्स थियो 11,340 प्लस 13,500। अब यो दुईटा जोड्दा कति आयो त हेर्नुहोस् त, पछाडिको 0 0 0 भयो। यसरी तपाईलाई जोड्न गाह्रो लाग्छ भने यसरी सिधा लेखिदिनुहोस्। 11,340 13,500 यसरी सिधा गरिदिनुहोस्। सिधा सिधा राख्नुहोस्, सजिलो हुन्छ। 4 8 4 2 भयो है, 24,840। यसरी नै हामीले अर्को क्वेशन, म तपाईलाई अर्को प्रश्न गर्नलाई गइरहेको छु। तपाईलाई अर्को प्रश्न बुझाउने प्रयासमा छु। अब यसरी नै हामी अर्को प्रश्न पनि तपाईले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब अर्को प्रश्न हेर्नुहोस् त के आयो भन्दाखेरि, इन अ सर्वे अफ 750 स्टुडेन्ट्स इन अ स्कुल, एउटा विद्यालयमा 750 जना विद्यार्थीहरू छन्। इट वाज फाउन्ड दैट 520 स्टुडेन्ट्स लाइक टी, 520 जनाले चाहिँ चिया मन पराउँछ। 450 लाइक कफी, 450 जनाले चाहिँ कफी मन पराउँछ। एन्ड 90 डिड नट लाइक बोथ द ड्रिङ्क्स। अब के भन्यो त, हेर्नुहोस् है, क्वेसन बुझ्नुहोस्। जम्मा हामीसँग कति विद्यार्थी छन् त? 750 जना विद्यार्थी छन्। जम्मा हामीसँग विद्यार्थी कति रहेछ त? 750 जना। अब जे जति क्याल्कुलेसन हुन्छ ती सबै 750 भित्र नै हुने भए। अब 520 जनाले चाहिँ चिया मन पराउँछ। यहाँ हेर्नुहोस् है, अब त यहाँ सिंगल कि त चिया मात्र खाने कि त कफी मात्र खाने त भनेको छैन। त्यसकारण यो फेरि अघिको कन्सेप्ट जस्तो भएन। अब यहाँ चिया खाने जतिलाई एउटा सर्कलले जनाउनुहोस् है, अनि कफी खाने जतिलाई अर्को सर्कलले जनाउनुहोस्। बुझ्नुभयो नि? अब यहाँ त कि त चिया खा कि त कफी खा भनेको भए चाहिँ चिया खानु बित्तिकै ओन्लीमा आउँथ्यो, कफी खानु बित्तिकै ओन्लीमा आउँथ्यो, तर त्यो कन्डिसन त भनेको छैन। त्यसकारण अब यहाँनिर हेर्नुहोस्, यो सर्कलले चिया खाने जनायो, यो सर्कलले कफी खाने जनायो। अब 520 जनाले चिया खाए भनेको यो टोटल चाहिँ कति भयो भन्दाखेरि 520 भयो। यो टोटल चाहिँ 520 भयो। र 450 जना चाहिँ कफी भनेपछि यो सी को टोटल सर्कल चाहिँ कति भयो त? 450 भयो। भन्नुको मतलब यो नम्बर अफ सी भयो, यो नम्बर अफ टी भयो, अनि यो टोटल भनेको कारणले यो चाहिँ के भयो त? नम्बर अफ यु भयो। त्यसरी नै 90 डिड नट लाइक बोथ द ड्रिङ्क्स। अब तपाईहरुले बुझ्नुपर्ने कुरा आयो है, 90 चाहिँ कहाँ पर्छ त? सर्कुलर पार्टको चाहिँ यो बिचमा पर्छ या बाहिरपट्टि पर्छ? अब यो बिचमा पर्नको लागि के हो त? यो त चिया खाने जति भयो, यो कफी खाने जति भयो। यो बिचकोले के जनायो भन्दाखेरि चिया पनि खाने कफी पनि खाने भन्ने जनायो। त्यसकारण यहाँ चाहिँ 90 ले चाहिँ चिया पनि खाने कफी पनि खाने त भनेको छैन, नखाने चाहिँ भनेको छ। त्यसकारण यो चाहिँ नन सर्कुलर पार्टमा पर्यो। त्यो चाहिँ यहाँनिर कम्प्लिमेन्ट भयो है। टी युनियन सी कम्प्लिमेन्ट इक्वल्स टु 90 भयो। किन 90 भयो भन्दाखेरि 90 ले चाहिँ यो भेन डायग्राम अनुसार चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन इन्टरसेक्सन पार्ट छ त्यो इन्टरसेक्सन पार्टले के जनायो भन्ने कुरा चाहिँ यो कन्डिसनमा भर पर्छ है। यो चाहिँ चिया खाने, यो चाहिँ कफी खाने भनेपछि बिचकोले चाहिँ चिया पनि खाने कफी पनि खाने। त 90 जनाले चाहिँ चिया पनि खाने कफी खाने भनेको भए इन्टरसेक्सन भन्नु पर्थ्यो। त यो 90 ले चाहिँ चिया पनि नखाने कफी पनि नखाने भनौँ। नखाने भनिसकेपछि यो त सर्कल भित्र परेन, यो त खाने क्याटेगोरीमै परेन, नखाने क्याटेगोरीमा पर्यो। त्यसकारण यो नन सर्कुलर पार्ट भयो, सर्कल भन्दा बाहिरको भाग रह्यो। त्यही भएर यो कम्प्लिमेन्ट 90 भयो। अब यसैलाई मिलाएर राखौँ। अब सरसर्ती हामी
एन्सर गरौँ लेट। अब यहाँ लेट चाहिँ के गर्नु पर्यो त हेर्नुहोस् त विद्यार्थीहरूले चिया मन पराउने कुरा गर नि त। लेट द स्टुडेन्ट्स हु लाइक टी बी टीले डिनोट गरिदिनुहोस् टी फर टी है सजिलो एन्ड कफी पी सी कफीको फर्स्ट लेटर सी हो नि त त्यही भएर सीले डिनोट गरिदिनुहोस्। यसो गर्दाखेरि तपाईँ नेपाली मिडियमको हुनुहुन्छ भने पनि पेपर चेक गर्नेलाई थाहा हुँदैन नि त। एबी लेख्नु भने त थाहा हुन्छ क्या फेरि। तपाईँले टीलाई चाहिँ ए भन्नुभयो कफीलाई चाहिँ बी भनिदिनु भयो भने नेपाली मिडियमको रहेछ भनेर चाहिँ थाहा हुन्छ। आफ्नो मिडियम किन देखाउने अरूलाई। त्यसकारण तपाईँको चाहिँ उत्तरमा चाहिँ स्तरीयता ल्याउनुपर्छ, क्वालिटी ल्याउनुपर्छ। क्वालिटी ल्याउनको लागि चाहिँ तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ। यसरी भनेका कुराहरूलाई ठ्याक्क नोट डाउन गरेर राख्नुहोस्, तपाईँको सेट पनि राम्रो हुन्छ। अब यसरी नै देन नम्बर अफ यु भनेको टोटल है, टोटल कतिजना छन् त 750 जना छन्। नम्बर अफ टी, नम्बर अफ सी, नम्बर अफ टी कतिजना छन् त चिया मन पराउने 520 जना छन्। अब कफी मन पराउने कतिजना छन् 450 जना छन्। टी युनियन सी कम्प्लिमेन्ट 90 जना छन्। अब ड्र भेन डायग्राम टु इलिस्ट्रेट द अबभ इन्फर्मेसन भन्नु। सुरुमै के भन्दियो त भेन डायग्राम देखाउनुहोस् भन्नु। त सोइङ इन भेन डायग्राम भनिदिनुहोस् है, सोइङ इन भेन डायग्राम भनिदिनुहोस्। अब यसको सट्टामा तपाईँलाई अब लामो लेख्नुपर्छ भन्ने लाग्छ भने यो लाइन लेखे बापत मार्क्स आउँदैन, बुझ्नुभयो नि। यो लाइन चाहिँ तपाईँले ठुलो लेख्दा ठुलो मार्क्स आउने होइन, मार्क्स यो भेन डायग्रामबाट आउने। त्यसकारण सोइङ द अबभ इन्फर्मेसन इन अ भेन डायग्राम भन्ने पनि भयो, इलिस्ट्रेटिङ द अबभ इन्फर्मेसन इन भेन डायग्राम भन्ने पनि भयो। सर्टकटमा सोइङ इन अ भेन डायग्राम भन्दा पनि भयो नि त। यसो गर्दाखेरि तपाईँको समयको बचत हुन्छ। हाम्रो समय कसरी बचत हुन्छ र लाइन कसरी छुट्दैन भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हो। यसलाई हेर्नुहोस् त एउटा टीको एउटा कफीको टी सी भयो। अब नम्बर अफ यु यहाँ लेखिदिनुहोस् 750। अब मैले यहाँ हाल्दाखेरि तपाईँलाई के भनेको थिएँ भने पहिला इन्टरसेक्सन भर्नुहोस् भनेको थिएँ नि त, तर क्वेसनमा त इन्टरसेक्सन छैन। त्यो अवस्थामा चाहिँ यसलाई हामी के भनिदिन सक्छौँ त एक्स मानिदिन सक्छौँ। एस से भनेको चाहिँ भन भनेको चाहिँ होइन, मानिदिएको है, सपोज भनेको है। ल अब यहाँ त टी छ, ओन्ली टी त होइन यो, त्यसकारण 520 बाट एक्स घटाउनु पर्यो। 520 बाट एक्स घटाउने। अब यो एक्स भेरिएबल भएको कारणले भेरिएबलको कारणले गर्दाखेरि 520 बाट एक्स घटाउँदा 520 एक्स भन्न मिल्दैन, बुझ्नुभयो नि। यो नम्बर हो तर यो नम्बर होइन नि त, घट्दैन, जस्ताको त्यस्तै रहन्छ। अब 450 माइनस एक्स भयो अनि कम्प्लिमेन्ट कति भयो त तपाईँको टी युनियन सी कम्प्लिमेन्ट इक्वल्स टु 90 भयो। भेन डायग्राम तपाईँको सक्यो। अब यो भेन डायग्राम पछि तपाईँहरूले के कुरा याद गर्नुहोस् भने अब मानौँ तपाईँले मेरो फर्मुला बिर्सिनु भयो अरे है, फर्मुला बिर्सिनु भयो, कसरी सल्भ गर्ने त। अब सल्भिङ फ्रम भेन डायग्राम गरे पनि हुन्छ। तपाईँहरूले यसपछि चाहिँ सल्भिङ फ्रम भेन डायग्राम गर्नु हो भने यो प्लस यो प्लस यो प्लस यो इक्वल्स टु 750 गरिदिनुहोस्। किनभने रुल के हो भने सर्कुलर पार्ट र नन सर्कुलर पार्ट जोडेर टोटल हुन्छ, त्यो कुरा चाहिँ बुझ्नुहोस्। सर्कुलर पार्ट र नन सर्कुलर पार्ट जोडेर के हुन्छ त टोटल हुन्छ। यस अवस्थामा के भयो भन्दाखेरि यो प्लस यो प्लस यो प्लस यो इक्वल्स टु 750। यदि तपाईँले फर्मुला बिर्सिनु भयो भने, फर्मुला बिर्सिनु भएको छैन भने त धेरै राम्रो कुरो, फर्मुला देखाउँदा अति राम्रो। त्यसकारण 2 नम्बरतिर जाउँ हामी चाहिँ फर्मुला नै देखाइदिउँ यसलाई। फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ द ड्रिङ्क्स भनेको छ है। दुईटै ड्रिङ्क मन पराउनेहरू भनौँ, दुईटै ड्रिङ्क भनेको टी इन्टरसेक्सन सी मन पराउनेहरू सोधेको रहेछ 2 नम्बरमा। अब यतापट्टि बाई युजिङ फर्मुला गरिदिनुहोस्, बाई युजिङ फर्मुला। अब बाई युजिङ फर्मुला गर्दाखेरि के भयो भन्दाखेरि नम्बर अफ यु को फर्मुला लेख्नुहोस् है तपाईँले जहिले पनि। अब युनियन प्लस कम्प्लिमेन्ट हो नि त, युनियन प्लस कम्प्लिमेन्ट भनेको युनियन भनेको त नम्बर अफ टी प्लस नम्बर अफ सी
माइनस नम्बर अफ टी इन्टरसेक्सन सी ई। यो चाहिँ युनियनको फर्मुला हो, ए युनियन बी को फर्मुला हो यो चाहिँ है। यो चाहिँ युनियन भयो प्लस कम्प्लिमेन्ट, कम्प्लिमेन्ट भनेको यो नम्बर अफ टी युनियन सी कम्प्लिमेन्ट। अब भ्यालु राखिदिनुहोस् त 750, टी भनेको 530, सी भनेको 450, इन्टरसेक्सन दिएको छैन सार्दिनुहोस्, यसलाई कम्प्लिमेन्ट 90 दिएको छ। अब फेरि तपाईँ के गरिदिनुहोस् भने नम्बर जतिलाई सबै यतातिर ल्याउ तान्नुहोस् है। अब सबैभन्दा राम्रो के हुन्छ भन्दाखेरि यो टी इन्टरसेक्सन सी चाहिँ माइनसमा छ, त्यसकारण यो माइनसलाई तानेर यतापट्टि ल्याइदिनुहोस् त, प्लस भयो नि त टी इन्टरसेक्सन सी। अब यो नम्बरहरूलाई उतैपट्टि छोडिदिनुहोस् है, 520 प्लस 450 प्लस 90 र यो 750 को यता यो साइडमा के काम, केही त छैन, यसलाई उतापट्टि पठाइदिनुहोस् माइनस 750। अब जोड्नुहोस् त कति हुन्छ यो, यहाँ हेर्नुहोस् है, रफमा मैले जोडेँ 520 450 90 पहिला जोड्नुहोस्, अनि 520 450 र 90 जोड्नुहोस् त 0 0 0 5 2 7 9 7 ले 16, 16 को छ हातमा 1 6 6 4 10, 1060 भयो। 1060 बाट कति घटाइदिनुहोस्, 750 घटाइदिनुहोस् त, 0 1 रह्यो यहाँनिर, यहाँ 3 भयो है त, 0 0 5 ले 1 ले 6, 3 र 7 ले 10 भनेपछि हाम्रो कति आयो त 310 आयो। यसलाई हामी के भन्न सक्यौं, therefore 310 students like both drinks, ड्रिङ्क्स है हो नि त टी र ऊ, अथवा तपाईँले चाहिँ 310 स्टुडेन्ट्स लाइक बोथ टी एन्ड कफी भने पनि भयो। अब अर्को एउटा तेस्रो नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु डिड नट लाइक टी ओन्ली भनेको छ। हेर्नुहोस् है, झुक्याइदिएको छ यहाँनिर। अब तपाईँलाई के सोधिदियो भने हाउ मेनी पिपुल डिड नट लाइक टी ओन्ली, चिया मनै नपराउने, चिया मात्र मन नपराउने, चिया मात्र मन नपराउने कतिजना छन्, यो 90 जना त दुईटै मन पराउँदैन, यसको त पुरै छोडिदिउँ। 90 जनाले चाहिँ चिया पनि मन पराउँदैन कफी पनि मन पराउँदैन, त्यसको यो 90 को चाहिँ पुरै छोडिदिउँ। अब रह्यो कुरा यहाँ भित्रबाट, अब चिया मात्र मन नपराउने, अब त चिया भन्नुबित्तिकै त यो सर्कल यहाँसम्म आयो नि त, चिया भन्नुबित्तिकै यो सर्कल यहाँसम्म आयो। यदि तपाईँले यो मात्र लिनु हो भने यदि यो भागले त के पनि मन पराउँछ त, चिया पनि मन पराउँछ। त्यसकारण के बुझ्नु पर्यो भने चिया मात्र मन नपराउने है। अब यसलाई 3 नम्बरमा लेखिदिनुहोस्, नम्बर अफ पिपुल हु डिड नट लाइक ओन्ली टी, चिया मात्र मन नपराउने। अब चिया मात्र भएर फेरि यो मात्रलाई छोडेर बाँकी चाहिँ जोड दिनु हो भने गलत हुन्छ नि फेरि, किन भन्दाखेरि चिया मात्र भनेको चाहिँ यो हो, तर यो पाटोले पनि त चिया नै मन पराउँछ नि त, यहाँ त चिया पनि मन पराउँछ कफी पनि मन पराउने छ नि त। त्यसकारण तपाईँले यो पाटोलाई लिनु पर्यो। कुन पाटोलाई लिनु पर्यो, त्यो भनेको चाहिँ ओन्ली सी हो। यहाँ हेर्नुहोस् है, भेन डायग्रामबाट बुझ्नुहोस् है। नम्बर अफ पिपुल हु डिड नट लाइक ओन्ली टी भनेको चाहिँ टीलाई मन नपराउने, टीलाई मन नपराउने, ओन्ली टी भनेको चाहिँ यो हो, यसलाई मन नपराउने बाँकी हो भनेर चाहिँ नबुझ्नुहोस् नि, किनभने यसले पनि चाहिँ चिया मन पराउँछ नि त, यो पाटोले पनि चिया मन पराउँछ। यही पाटो मात्र हो जसले चाहिँ चिया मनै पराउँदैन है, कफी मात्र खान्छ त्यसले, त्यसकारण ओन्ली सी बुझ्नुहोस्। अब ओन्ली सी भनेको 450 माइनस एक्स हो, एक्स भनेको इन्टरसेक्सन थियो, 450 माइनस 310 कति आयो त यहाँनिर 40 140 आयो। आशा छ आजको क्वेसन तपाईँले बुझिसक्नु भएको छ र अहिलेसम्म यदि मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्नुभएको छ भने लाइक गर्नुहोस्, लाइक गरेर भाइरल बनाउनुहोस् यसलाई, र मेरा सम्पूर्ण पुराना विद्यार्थीहरूलाई मेरो च्यानललाई माया गरिदिनु भएकोमा, अहिलेसम्म 200 सब्स्क्राइबर पुगिसकेकोमा
तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।